नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराज सावकं। नमो बुद्धाय, नमो धम्माय, नमो संघाय। श्रद्धालु उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरू, आज मिति 2079 साल वैशाख 23 गते शुक्रबार बिहानको 8 बजेदेखि 9 बजेसम्मको फेसबुक लाइभ धर्मदेशना लिएर सदाझैं म भिक्षु विमलो श्री सिद्धिमंगल बुद्ध विहार सिद्धिपुर साना गाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्गबाट उपस्थित भइसकेको छु। देश विदेशबाट देशना सुन्नको निमित्त फेसबुकमा जोडिरहनुहुने सम्पूर्ण श्रद्धावन्त उपासक उपासिकाहरूमा मंगल मैत्री कामना व्यक्त गर्न चाहे। त उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरू, आजको देशनाको शीर्षक रहेको छ जीवनको भारी। त भारी भन्ने बित्तिकै हामी बुझ्छौं हाम्रो गरौँगो हुन्छ, गाह्रो हुन्छ। किन भन्दाखेरि हामीले जीवनमा धेरै पल्ट भारी बोकिसकेका छौं र त्यो भारी बोकेर लामो यात्रा गर्नु पर्दाखेरिको त्यो कठिनाई हामीले महसुस पनि गरिसकेका छौं। त जीवनमा यात्राको क्रममा थुप्रै भारी बोक्नुपर्ने बाध्यता पनि हुन्छ। कुनै बेलामा रहर पनि हुन्छ र कुनै बेलामा अज्ञानता पनि हुन्छ। कसैले रहरले भारी बोकेर पनि हिँड्यो होला, कसैले बाध्यतामा, कसैले अज्ञानतामा पनि भारी बोकेर हिँड्यो होला। तर जुनसुकै भारी पनि आखिर त गरौँगो हुन्छ। जुन भारीले हाम्रो यात्रामा कठिनाई ल्याउँछ नै। त हामी अन्तत के चाहन्छौं त भन्दाखेरि यो जीवनको यात्रामा त्यस्ता कठिनाईहरू हामी रुचाउँदैनौं, भारी बोकेर हिँड्न चाहदैनौं। हल्का छातले जीवन यात्रा गर्न पाए कति हुन्थ्यो र आफूले भनेको लक्ष्य उद्देश्यमा पुग्न पाए कति हुन्थ्यो हामीलाई लाग्छ। तर यात्राको क्रममा आवश्यक रूपमा हामीले जीवनमा कयौं भारी बोक्नु त आवश्यकता अनुसार त बोक्नै पर्यो। तर कति भारीहरू हामी हल्का हुन चाहँदा चाहँदै पनि अज्ञानताको कारणले हामीले भयंकर भारी बोकेर हिँडिरहेका हुन्छौं र भनिरहेका हुन्छौं साह्रै गरौँगो भयो, साह्रै गाह्रो भयो, साह्रै कठिनाई भयो, म हल्का हुन चाहन्छु भनेर हामी भनिरहेका हुन्छौं। तर हामीले बोकेर आएका भारी बिसाउन चाहदैनौं। भारी बिसाउन चाहदैनौं। त यसो भन्दै गर्दाखेरि कसले त्यो गरौँगो भारी बोकेर हिँड्छ? भारी त बिसाएर जाने हो। तपाईले कुनै सामानको भारी त बिसाउनु भयो होला, भौतिक भारी त तपाईले जीवनमा बिसाउनु भयो होला। त कतिले त बाध्यतामा बोकिरहनु पनि भएको होला, हैन? रहरमा कतिले बोकिरहनु पनि भएको होला। त भगवान बुद्धको शिक्षा अनुसार एउटा यस्तो भारी पनि छ जिन्दगीमा जुन भौतिक भारी होइन, हैन?
जसलाई तपाईले मानसिक भारी भन्न पनि सक्नुहुन्छ, हैन? जसलाई आध्यात्मिक भारी भन्दा पनि हुन्छ। त हामीले यो काँधमा बोक्ने भारी लाई त हामीले कतै जाँदाखेरि अलिकति बोकेर हिँड्यो भने पसिना बग्छ, खुट्टा गल्छ, हैन? काँध दुख्छ। त हामी के गर्छौं? त्यो भारीलाई छोडेर अगाडि बढ्छौं, हैन? हल्का हुन चाहने मान्छेले त भारी बिसाउनु पर्छ। यदि भारी बिसाएन भने त गरौँगो यात्रा नै हुन्छ, अप्ठ्यारो कठिनाई यात्रा नै हुन्छ। त्यसैले तपाई हामी पनि लामो यात्रा गर्दैछौं भने हल्का रूपमा यात्रा गर्नको निमित्त यो मानसिक भारीहरू बिसाउँदै जानुपर्छ रे। शरीरलाई एक ठाउँबाट टाढासम्म पुर्याउनको निमित्त भौतिक भारीलाई बिसाउनु पर्छ। तपाईको जीवनको यात्रालाई टुङ्ग्याउनको निमित्त तपाईले मानसिक भारी पनि बिसाउनु पर्छ। अनि मात्र हल्का रूपमा हामी एक ठाउँबाट अर्को ठाउँमा एउटा लक्ष्यमा हामी सजिलैसँग पुग्न सकिन्छ। त्यसको लागि हामीले यो आँखाले देख्ने भारीहरू त बिसाएर गएको हामी आफूले अनुभव गरेको देखेको छौं। तर कति मान्छेहरू त्यो भौतिक भारी त के हो, मानसिक भारीले त्यही त्यो ठिचिएर मानसिक भारीले उसलाई कहीँको पनि पुर्याउन, कहीँ पुग्न नसकिने गरी उसलाई ठिचिरहेको हुन्छ। त उपासक उपासिकाहरू, तपाईहरुको लागि भगवान बुद्धको शिक्षा अनुसार हाम्रो जीवनको यात्रा भनेको मनुष्य जन्मबाट हाम्रो निर्वाणको यात्रा गर्ने। त्यो निर्वाणको यात्रा गर्दाखेरि हामी हल्का छातले जति यात्री हुन सक्यो त्यति चाँडो पुगिन्छ, हैन र? जति धेरै भारी भयो त्यति धेरै हामी ढिला हुन्छौं या कुनै कुनै बीच बाटोमै हामी रोकिनु पर्ने पनि हुन्छ। त एउटा प्रसंग नै तपाईलाई म देशना गर्छु आज। धेरै लामो त देशना गर्दिन आज, है? बिहारमा एउटा कार्यक्रम पनि भएकोले प्रसंग सुरु हुन्छ। एउटा गुरुकुल थियो। गुरु साह्रै विद्वान, चारै दिशामा उसको नाम चम्केको, हैन? सबैले उसको अगाडि शिर झुकाउँछ, मान सत्कार सम्मान, हैन? त त्यो गुरुको त्यो साराको मान सम्मान सत्कार त्यो देखेर त्यो गुरुकुलका शिष्यहरू जो छन् नि, उनीहरूले पनि मनमा चाहना गर्यो कि, कामना गरे कि भविष्यमा हामी पनि गुरु जस्तै विद्वान बन्छौं, पण्डित बन्छौं, वहाँ जस्तै प्रसन्न सुख शान्तिपूर्वक जीवन यापन गर्छौं हामी पनि। कसले चाहदैन सुख र शान्तिसँग जीवन यापन गर्न? कसले चाहदैन, हैन? प्रसन्न मुद्रामा बस्नु को चाहदैन? ती चेलाहरूले गुरुको त्यो सदा सर्वदाको प्रसन्नता, सदा सर्वदाको खुशी
शान्ति। कसरी त्यो गुरुले त्यो सुख शान्ति पायो होला हैन? कसरी चाहिँ आनन्दित भएर बस्न सकेको होला? जहिले देख्छु प्रसन्न मुद्रा, दुखी भनेको कहिले देख्दै देखेन, सुख बिहारी आनन्दित। चेलाहरूलाई जति चाँडो हैन सिक्न पाए त्यति चाँडो लाभ हुन्छ भनेर उनीहरूले एक दिन गुरुलाई सोधे, गुरुदेव तपाईको यो आश्रममा आएर हामीले धेरै कुराहरू सिकिरहेका छौं, धेरै कुराहरू सिकिरहेका छौं। अहिले त सिक्दा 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 हैन प्राय सबै कुरा सिके जस्तै हामीले सिकिसक्यौं। तर त्यत्रो सिक्दै गर्दाखेरि, त्यत्रो जान्दै गर्दाखेरि तपाई जस्तो प्रसन्न, तपाई जस्तो सुख बिहारी आनन्दित शीतल शान्त दान्त भएर हामी त कहिले बस्न पाएन बा। कहिले बस्न पाएन। हामीलाई पनि तपाईले प्राप्त गर्नु भएको त्यो सुख, त्यो आनन्द, त्यो प्रीति, त्यो शान्त शीतल हैन, त्यो ज्ञान जो छ त्यो हामीलाई तपाईले प्रदान गर्नुहोस्। हामी पनि सुखी हुन चाहन्छौं, हल्का शीतल शान्त हुन चाहन्छौं। त्यही आशामा हामी तपाईको शिष्य बने। खै त हामीले त केही त्यस्तो पाएनौं। गुरुदेव त्यो सूत्र हामीलाई प्रदान गरिदिनुस् न। जीवन हल्का हुने, जीवन शीतल हुने, जीवन आनन्दित हुने, जीवन प्रमोदित हुने, सुख बिहारी हुने त्यो सूत्र हामीलाई दिइदिनुस् न। चेलाहरूको अनुरोध। यो त तपाईहरुलाई पनि चाहिन्छ, यो सूत्र त सबैलाई चाहिन्छ। यो सूत्र जीवनमा सुख शान्त नचाहने को होला हैन? आनन्दित हुन नचाहने को होला हैन? चाहँदा चाहँदै पनि हामी आफ्नो जीवन चाहिँ कस्तो देखिन्छ? हामी त हाम्रो जीवन त भारी देख्छौं। हाम्रो जीवनमा त गाह्रो देख्छौं, साह्रो देख्छौं। जति सुकै हामीले उपायहरू लगाउँछौं, मेहनतहरू गर्छौं, परिश्रमहरू गर्छौं, पसिनाहरू बगाउँछौं, तैपनि जीवन त हल्का भएकै छैन। जीवन कहिले चाहिँ शान्त शीतल भएको अनुभवै गर्न पाएन। पाइहाले पनि क्षणिक मात्रै, क्षणिक मात्रै। अब ती चेलाहरूले पनि गुरु जस्तो आनन्दित हुन चाहे, खुशी हुन चाहे, सूत्र मागे। त्यसपछि गुरुले भने ठीक छ, म त्यो सूत्र पनि प्रदान गर्दैछु। ल है त भोलि बिहान सबैले नुहाई धुवाई गरेर आऊ, म तिमीहरूलाई चाहिँ हैन
शान्त शीतल शान्त दान्त आनन्दित सुख बिहारी भएर जिउने सूत्र दिइदिन्छु। जीवन हल्का हुने सूत्र दिइदिन्छु। भोलि बिहान नुहाइ धुवाइ गरेर है भने अब गुरुले त्यो चाहिँ जीवन हल्का हुने सूत्र दिन्छु भनेपछि अब उनीहरूले चाहेकै जस्तो भयो नि। सबै भोलि बिहान चाहिँ नुहाइ धुवाइ गरेर आए चेलाहरू सबै। अनि एउटा गुरुले सबै चेलाहरूलाई भने, लाओ आज म सबैलाई जीवन हल्का हुने, शीतल हुने, शान्त हुने, खुसी हुने, आनन्दित हुने सूत्र दिइदिन्छु। मसँग मेरो पछि पछि आऊ। जाँदै गरे एउटा पहाड मुनि आइपुग्यो। पहाड भन्दाखेरि पनि एउटा सानो पहाड, उकालो चढ्नु पर्ने पहाड आयो। त्यो गुरुदेवले सबैलाई तीनवटा झोला बोक्न लगायो। 3वटा झोला बोक्न लगायो। त्यो झोलामा गरुङ्गो चट्टानहरू थियो, ढुङ्गाहरू थियो। सबलाई बोक्न लगायो। सबैले गुरुको आज्ञा अनुसार बोके पनि। र गुरुदेवले भने, अब हामी यो पहाडको टुप्पोमा चढ्छौँ। पहाडको टुप्पोमा चढ्छौँ। त्यो पहाडको टुप्पोमा पुग्यो भने म तिमीहरूलाई जीवन हल्का हुने, जीवन शीतल हुने, जीवन शान्त हुने, जीवन आनन्दित हुने, सुख बिहारी हुने त्यो सूत्र दिइदिन्छु। यो पहाडको फेदमा त हामी हिँड्ने मात्रै हो। त्यो टुप्पोमा पुगेपछि त्यहाँ सूत्र दिइदिन्छु। र जसलाई चाहिन्छ ल म सँगसँगै आऊ है भनेर चाहिँ गुरुदेव त लुई पहाड चढ्न थाल्यो। सबै चेलाहरू पनि अब पहाडको टुप्पोमा पुगेपछि त यस्तो हल्का जीवन, शीतल जीवन, शान्त जीवनको सूत्र पाउने भएपछि त चढ्ने हो भनेर चाहिँ चढ्न थाल्यो। केही दूरीसम्म, केही समयसम्म गुरु सँगसँगै उनीहरू हिँड्न थाल्यो। बिस्तारै त्यो तीनवटा झोलाको भारीले उनीहरूलाई अब बाधा दिन थाल्यो। गरुङ्गो हुँदै आयो। भितराहरूको त पसिना पनि बग्न थालेछ। अब गुरुदेव त के भारी छैन, उपो चाहिँ लुई चढ्यो त। चेलाहरू त सक्दैन त। अनि चेलाहरूले के भने त भन्दा, गुरुदेव हामीले त साह्रै गाह्रो भयो। यो भारी बोकेर त यो उकालो चढ्न सक्दैन कि के हो? यो भारी बेकारमा किन बोकाउनु भएको? हामीलाई चाहिने त सूत्र हो। त्यो सूत्र त तपाईसँग छ। अब यो पहाडमा बिना भारी चढे त भइहाल्थ्यो। तपाईले त हामीलाई तीनवटा झोलाहरू बोक्न लगाएर धेरै गाह्रो भयो। यसरी त त्यो डाँडाको टुप्पोमा पुग्न नसकिएला कि क्या हो? गुरुदेवले भने, ठिकै छ नि त, एउटा झोलाहरू यहीँ छोड नि त, छोडिदेऊ भने। त्यसपछि सबैले एउटा झोला छोड्यो। त्यहाँ अलिकति हल्का भयो।
ल हिँड अब भनेर गुरुदेवले आज्ञा गर्ने बित्तिकै सबै चेलाहरू चाहिँ गुरुको आज्ञा अनुसार हिँड्न थाल्यो। फेरि त्यो उकालो चढ्न थाले। त्यहाँबाटको जुन उकालो छ भारीको हिसाबले उनीहरूकोमा अलिकति कम त थियो, तर धेरै थाकिसकेको थियो नि त। पहिला तीन-तीनवटा भारी हैन, तीन-तीनवटा झोलाको भारी बोकेर उनीहरू अलिकति थाकि पनि सकिसकेको थियो। दुईवटा भारी भए पनि उनीहरूले चाहिँ अलिकति गाह्रै भइरहेको थियो, तर उनीहरूले सहेर भए पनि गुरु सँगसँगै हिँड्दै थियो। 3 भागको 1 भाग जति त सक्यो, 4 भागको हैन, 4 भागको 1 भाग त सक्यो। त्यहाँ पुग्दाखेरि पनि ती चेलाहरूले पसिना काटेर, पसिना पुस्दै लामो लामो श्वास लिएर भने, गुरुदेव भारी त साह्रै गह्रौँ भयो, हामीलाई हिँड्नै कठिन भयो। यस्तो उकालो छ, पसिनाको पसिना भइरहेको छ। के गरौँ गुरुदेव? गुरुदेवले के भने, त्यस्तै भारी छ भने हल्का पार न त, एउटा ब्याग सबैले छोड नि त, यही झोला यही राख नि त। सबैले एउटा झोला चाड्न पाइयो। एउटा मात्रै बाँकी छ, अब झोला चाहिँ हल्का भयो। ल हिँड मसँग भनेर फेरि हिँड्न थाले। आधी त गइसकेको, अब 1/4 3/4 पुगिसकेको थियो। त्यहाँ पुग्दाखेरि पनि एउटा त झोला थियो नि त। त्यो झोला भए पनि उनीहरूलाई त धेरै लामो यात्रा भएको कारणले साह्रै गाह्रो भइरहेको थियो एउटा झोला पनि। तर त्यो डाँडाको टुप्पो अब 1/4 मात्रै बाँकी छ। 1/4 बाँकी हुँदाखेरि उनीहरू स्याना फ्याँ भएर लामो लामो सास लिँदै पसिना काट्दै गुरुदेवलाई भने, गुरुदेव कठिन भयो, गाह्रो भयो, माथि टुप्पोमा सकिँदैन कि क्या हो, धेरै गाह्रो भयो। गुरुदेवले भने, ठिकै छ नि त, अब आफ्नो जिउमा भएको त्यो एउटा झोलाको भारी पनि बिसाइदेऊ नि त, के फरक पर्छ भनेर 3वटै झोलाको त्यो भारीहरू बिसाउन लगाइदिए। उनीहरू यति हल्का भए, भारी नै छैन जिउमा। उनीहरूले यसो आफूहरू हिँडेको बाटो हेरे, ओहो यो बाटो हामीले कस्तो कठिनसँग हिँडेर आयो, यही भारीले हो कि। गुरुदेवले हामीलाई चाहिँ यहाँसम्म यो भारी बोकाउन लगायो, गाह्रो छ भने छोड न भनेर बिसाउन पनि लगायो। आखिरमा टुप्पो जानको लागि त यो भारी किन्ने अर्थै छैन रहेछ, किन हामीलाई यसरी गह्रौँ हुने गरी बोकायो होला भन्ने मनमा खुल्दुली त धेरै थियो हैन। त्यो अनुसार 1/4 उनीहरूले चाहिँ एकदमै हल्कासँग पुगिसकेपछि त्यो डाँडाको टुप्पोमा पुग्यो। डाँडाको टुप्पोमा पुगिसकेपछि गुरुको सामुन्ने सबैलाई बसाले। सायद अब गुरुले चेलाहरूलाई हल्का जीवन, शीतल जीवन, शान्त जीवन, सुन्दर जीवन, आनन्दित जीवन जिउने सूत्र दिँदैछ होला। चेलाहरू पनि एकदम उत्सुक भएर
शून्य प्रतीक्षामा शान्त दान्त भएर बसिरहेको थियो। त गुरुदेवले भने, हे शिष्यहरू, हे चेलाहरू हो, के लाग्यो? डाँडाको फेदबाट यो टुप्पोसम्म आउँदाखेरि जुन भारीहरू बोकेर आएका थियो, त्यो भारी कस्तो लागेको थियो? सबै चेलाहरूले भने, त्यो भारी त बिना कारणको रहेछ। यहाँ आएर त तपाईको मुखबाट त्यो सूत्रमा त सुन्ने हो। बेकारमा तपाईले हामीहरूलाई चाहिँ त्यो भारी बोकाउनु भयो। आखिरमा हामी सबै त्यही डाँडासम्म ल्याउनु पनि परेन। यहाँ त कुनै कामै छैन त्यो भारीको। बिसाउँदै बिसाउँदै आए, त्यो बिसाउन नपाएको भए त यो डाँडाको टुप्पोमा पुग्दा पनि पुग्दैन थियो होला। तपाईको पो भारी छैन, तपाईको त लुई लुई चर्नु भयो तपाईले। हामीलाई त भाडी बोकाउनु भयो तपाईले। साह्रै कठिन, साह्रै गाह्रो, भारी भएको हुनाले साह्रै पसिना चुइयो, साह्रै गाह्रो पो भयो। त गुरुदेवले भने, मैले जुन त्यो कार्य गर्न लगाए त्यो बिना अर्थको थिएन, बिना अर्थको थिएन। जुन भारी बोकेर आउँदाखेरि जीवनको सुख, शान्ति, प्रसन्नता, खुसीको जुन सूत्र पाउनको निमित्त यो डाँडाको टुप्पोमा सम्म हामी आयौं। यहाँसम्म आउन सक्नको कारण के हो त भन्दाखेरि हामीले पहाडको फेदबाट बोकेर आएको जुन भारी छ, त्यो भारीलाई बिसाउँदै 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 आएकोले मात्रै हामी यहाँ पुगेका हौं। यदि हामीले त्यो भारीलाई निरन्तर बोकेर आइरहेको भए यो डाँडाको टुप्पोमा हामी पुग्नै सक्दैनथ्यौं। किन त भन्दाखेरि त्यो भारीले नै हामीले त्यो भारीलाई नबिसाएको भए त्यो भारीले हामीलाई त्यहाँ बिसाउँथ्यो, बीच बाटोमा हामीलाई बिसाउँथ्यो, यात्रालाई बिसाउँथ्यो। त्यत्रो भारी थियो। तर हामीले त्यो भारीलाई छोड्दै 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 आउँदाखेरि अन्ततः यो डाँडाको टुप्पोमा हामी पुग्न सफल भयौं। र अहिले हामी जीवनको सुख, शान्त, दान्त, हल्का, प्रीति, सुखबिहारी हुने त्यो सूत्र प्राप्त गर्न गइरहेका छौं। त शिष्यहरू, म त्यो पहाडको फेदबाट यहाँसम्म आउँदाखेरि मलाई कुनै त्यस्तो खासै कठिनाइ पनि भएन। शिष्यहरूले सबैले तीन-तीनवटा झोलाका भारीहरू बोकेर आए। कति कठिन भयो, कति गाह्रो भयो। यदि त्यो भारी नबिसाएको भए यो डाँडाको टुप्पोमा पुग्दा पनि पुग्दैन थियो होला। त्यसैले हे शिष्यहरूलाई एउटै चीज बुझ्न चाहेको थियो कि म किन प्रसन्न भएर जिउँछु, किन शीतल शान्त भएर जिउँछु, आनन्दित सुखबिहारी भएर जिउँछु। यसको सूत्र के हो त भन्दाखेरि यो स्थानसम्म आइपुग्नको निमित्त हामीले पनि ढुङ्गाको त्यो 3वटा झोलाका भारीहरू बिसाएर आएपछि न हामी यो डाँडाको टुप्पोमा पुगे जस्तै सुख, शान्ति, हैन, सुख बिहारी आनन्दित जीवनको
भएको लक्ष्य प्राप्त गर्नको लागि पनि हामीले यो जीवनको तीनवटा भारीहरू हामीले बिसाउनु पर्छ। तीनवटा भारीहरू हामीले बिसाउनु पर्छ। त्यो कस्तो भारी? लोभको भारी, द्वेषको भारी र मोहको भारी। बिना सित्तैमा हामीलाई लागेको थियो यो डाँडासम्म आउँदाखेरि त्यो तीनवटा चाहिँ त्यो झोलाको त्यो भारीहरू बोकेर आइरहेको, बिना सित्तैमा बोकेर आएको जस्तो। यसको त यो डाँडामा आएर कुनै कामै थिएन, तर हामीले बोकेर आउँदाखेरि कति गाह्रो भयो। बेकारको बोकाइ होइन त्यो, बेकारको भारी होइन त्यो। त्यसरी नै सुख र शान्तिको जीवनको लागि पनि लोभ भनेको पनि बेकारको भारी, द्वेष भनेको पनि बेकारको भारी, मोह भनेको पनि बेकारको भारी। जीवनको उकाली चढ्दाखेरिको त्यो जस्तो कठिन भारी जीवनमा अर्को हुनै सक्दैन। जीवनमा अर्को हुनै सक्दैन। किन बोक्छौ त्यो भारी? हामी लोभमा लोभिएर, लोभी भएर, लोभको कारणले हामीले आफ्नो जीवनलाई भारी बनाइरहेका हुन्छौँ। बिसाइदेऊ त्यसलाई। जति तपाईले लोभ गर्नुहुन्छ नि त्यति नै तपाईले जीवनको ओकाली चढ्दै गर्दाखेरि तपाईले भारी बोकेको जस्तै हो। बिना अर्थको भारी दियो। तपाईको जीवनको त्यो शिखर पुग्नको निमित्त त्यो लोभको भारीले तपाईलाई बाधा दिन्छ, तपाईलाई कठिनाइ ल्याउँछ। त्यो लोभको भारी तपाईले बोकेर जीवनको शिखरमा पुग्यो भने पनि त्यो लोभको कुनै अर्थै छैन। लोभको कुनै अर्थै छैन। अब अर्थै नभएको अर्थहीन त्यो भारीलाई, जीवन त्यत्तिकै भारी छ, अझै तपाईले त्यसमा भारी थप्नु हुन्छ। त्यो लोभको भारी बिसाइदिनुस्, बेलायमा बिसाइदिनुस्। जति चाँडो त्यो भारीलाई बिसाउन सक्यो त्यति चाँडो तपाईले जीवनको उकाली चढेर जीवनको शिखरमा तपाई हल्का शीतल शान्तपूर्वक तपाई पुग्नुहुन्छ। सुखको शिखर, आनन्दको शिखर, जीवनको शिखर तपाई पुग्न सक्नुहुन्छ जति चाँडो तपाईले बिसाउनु पर्यो। त्यस्तै गरी अर्को भाडी छ द्वेषको भाडी। रिस, राग, क्रोध, बदलाको भाव, हैन, यस्ता सबै तपाईले जब जब तपाईको मनमा आउँछ, जब जब तपाईको जीवनमा रिसले ठाउँ लिन्छ, तब तब तपाईले त्यो जीवनको भारी बोकेको हो। जीवनको शिखर पुग्नको निमित्त त्यो भारीले तपाईलाई बाधै दिन्छ, माथि बढ्न दिँदैन। र अर्को भारी भनेको मोहको भारी, जुन मोहको भारी छ, जसले हाम्रो जीवनको शिखर पुग्नको लागि बीच बाटोमै हामीलाई बाधा दिन्छ, अडचन दिन्छ, पसिना पसिना चुहाइदिन्छ, रगतै बगाउन पनि सक्छ। शिष्यहरू हो, सुख र शान्तिको शिखर पुग्ने हो भने, जीवनको शिखर चुम्ने हो भने, जसरी यो पहाडको टुप्पोमा आइपुग्दाखेरि हामीले आफ्नो 3वटा झोलाका भारीहरू बिसाउँदै आए नि, तब हाम्रो जीवन सहज भयो, तब हाम्रो जीवन शान्त भयो, शान्त भयो। त्यसरी नै हामीले पनि आफूभित्र रहेको लोभ, द्वेष, मोह रूपी भारी जो छ, जति चाँडो बिसाउन सक्यो, जति चाँडो बिसाउन पायो, त्यति नै जीवनको यात्रा सहज हुन्छ, सरल हुन्छ, हल्का हुन्छ, शीतल हुन्छ, शान्त हुन्छ र जीवनको शिखर मजाले पुग्न सकिन्छ। सुखको शिखर हामी चुम्न सकिन्छ, आनन्दको शिखर पनि हामी चुम्न सकिन्छ। यदि त्यही भारी बोकिरहेको भए यो पहाडको टुप्पोमा हामी पुग्ने थिएन।
हामीले त्यो पहाडीलाई बिसाएर आयौं र त हामी यहाँ पुग्यौं। नबिसाएको भए पुग्थ्यो? सबै चेलाहरूको एउटै जवाब थियो, पुग्दैन थियो होला, साह्रै कठिन भएको थियो। हामीले भारीलाई नबिसाएको भए त्यो भारीले हाम्रो जीवनलाई बिसाउँथ्यो होला। गुरुदेव, हामीले भारीलाई बिसाएर बुद्धिमानी काम गरेर आएका रहेछौं, नत्र भने यो डाँडाको शिखरमा हामी पुग्ने थिएनौं। त्यसरी नै हो हे चेलाहरू, हो प्रसन्नता, खुशी, आनन्द, सुख, शान्तिको शिखर चुम्ने हो भने हर कोहीले आफ्नो जीवनमा भएको यो तीनवटा भारीलाई बेलैमा बिसाइदियो। जति चाँडो बिसाउन सक्यो त्यति सजिलो हुन्छ जीवन, त्यति यात्रा सहज हुन्छ र जीवनको शिखरलाई चुम्न सकिन्छ। सबभन्दा पहिला हामीले एउटा भारी बिसाए, दोस्रो पनि बिसाए, तेस्रो पनि बिसाए। त्यसरी नै हे शिष्यहरू हो, लोभ भनेको जति हामीले बोक्यो जीवन त्यति भारी हुन्छ र यो लोभको भारी बिसाउनु भनेकै जीवनमा हामीले दान गर्न सिक्नु भनेको, त्याग गर्न सिक्नु भनेको नै लोभको भारी बिसाउनु हो। जब तपाईले जीवनमा दान गर्न सिक्नुभयो, परहित उपकारको लागि त्याग गर्न सिक्नुभयो, तब सम्झिनुस् तपाईले लोभको भारी बिसाउनु भयो। जीवन हल्का हुन्छ, जीवन शीतल हुन्छ, जीवन आनन्दित हुन्छ। त्यसैले हे शिष्यहरू हो, लोभको भारीलाई बिसाइदेऊ। दान कुशल कर्मद्वारा लोभको भारी बिसाइदेऊ। बेलैमा बिसाइदेऊ, बेलैमा। जति चाँडो बिसायो त्यति तपाईलाई चाहिँ तपाईको जीवनको यात्रा सहज हुन्छ, सरल हुन्छ। हे शिष्यहरू हो, शील पालन गरिदेऊ, आचरणलाई शुद्ध पार। कसैलाई दुःख कष्ट नदेऊ, कसैको अहित नचिताओ, हैन? कसैलाई दुःख नदेऊ, कसैको अहित नचिताओ, कसैलाई हानि नोक्सानी नपुर्याऊ। यो शील पालन गर्नु हो कि? त शिष्यहरू जसले कसैको हानि गर्न छोड्छ, कसैको अहित चिताउन छोड्छ, कसैको हानि नोक्सानी गर्न छोड्छ, यानी कि उसले जीवनमा शील पालन गर्दछ, उसले द्वेष रूपी भारीलाई बिसाएको हुन्छ। द्वेष रूपी भारीलाई बिसाएको हुन्छ। त्यसैले उपासको बाजा जति सक्छ चाँडो त्यो भारी बिसाइदेऊ। यदि द्वेष रूपी भारीलाई क्रोध, रिस, हैन, यसलाई जति बोकेर राख्छौ नि त्यति नै सुख शान्तिको शिखर पुग्नको निमित्त कठिनाइ हुन्छ। बिसाइदेऊ। बिना कामको हामी भारी बोकेर हिँड्छौँ अनि फेरि भनिरहेका हुन्छौँ, मलाई त गाह्रो भयो, मलाई त साह्रो भयो, जीवन साह्रै भारी भयो भनेर। अब भारी बोकेर हिँडेपछि भारी हुँदैन। एकचोटि यो भारी बिसाएर हेर्नुहोस् न, तपाईँ आफैले अनुभव गर्नुहुनेछ नि, ए लोभलाई बिसाए, हे द्वेषलाई बिसाए, कति हल्का भयो। जति लोभलाई बिसायो भने लोभको भारी हल्का हुन्छ, द्वेषलाई हटायो भने, द्वेषलाई बिसायो भने द्वेषको भारी पनि हल्का भएर जान्छ। अब अर्को छ मोहरूपी भारी। जीवनमा यो भारी पनि बिसाउनु पर्छ।
तपाईले यो भारीलाई बोक्दै अहिलेसम्म आइरहनु भएको छ। लोभलाई पनि बोक्दै आइरहेको छ, द्वेषलाई पनि बोक्दै आइरहेको छ, मोहलाई पनि बोक्दै आइरहेको छ। बोकेको बोकै छ। त्यो भारी बोकेर आएको हुनाले तपाईको जीवनमा पसिना पसिना बगाउँदाखेरि पनि सुखको शिखर चुम्नै सकेको होइन। त्यो मोहको भारीलाई पनि बिसाउनु पर्यो। कसरी बिसाउने त भन्दाखेरि जसले भावना अभ्यास गर्दछ, ध्यान भावनाको अभ्यास गर्दछ, सतिपत्थान विपස්සना भावनाको अभ्यास गर्दछ, त्यस्ता व्यक्तिले मोहको भारी पनि बिसाएको हुन्छ। मोहको भारी पनि बिसाएको हुन्छ। अब लोभ द्वेष मोह रूपी यो भारीले हाम्रो जीवनलाई भारी बनाउने हो कि हाम्रो जीवनको शिखर चुम्नको लागि यसले बाधा दिने हो कि सुख शान्तिको शिखर चुम्नको निमित्त पनि यही लोभ द्वेष मोह रूपी भारीले हाम्रो जीवनलाई गरङ्गो बनाउने हो, भारी बनाउने हो। जति सक्छ चाँडो त्यति नै यो भारी बिसाइदियो। अब हामी कस्ता छौं त भन्दाखेरि सुख र शान्तिको शिखर चुम्न चाहन्छ, आनन्दको जीवनको शिखर चुम्न चाहन्छ, तर लोभ द्वेष मोह रूपी जीवनको त्यो भारी हामी बिसाउँदैनौं अनि भन्छौं जीवन त भारी भयो, जीवन त गरङ्गो भयो, जीवन त गाह्रो भयो, साह्रो भयो। अब हुँदैन त। किन बोकेको त्यो भारी? छोड्नु पर्थ्यो नि त बेलैमा। त्यो भारी पनि बोकेर आउने अनि पसिना चुइयो भनेर पनि कराउने, त्यो त मिलेन कुरा। त्यसैले त्यो गुरुदेवले त्यो शिष्यहरूलाई भने हे शिष्यहरू हो, सबैले जीवनमा सुख चाहने हो भने, सुखको शिखर चुम्ने हो भने, आनन्दको शिखर चुम्ने हो, जीवनको शिखर चुम्ने हो भने जसरी यो डाँडाको शिखर, डाँडाको टुप्पो हामी पुग्यौं भारी बिसाउँदै बिसाउँदै आएकोले, यदि त्यो भारी नबिसाएको भए यो डाँडामा पुग्दैन, यो डाँडाको टुप्पोमा हामी पुग्दैन थियो होला। त्यसरी नै सुख शान्ति शीतल आनन्द जीवनको शिखर चुम्ने हो भने लोभ द्वेष मोह रूपी यो भारीलाई बिसाउँदै बिसाउँदै हामी अगाडि बढ्न सकियो भने हामीले आफ्नो जीवनको शिखर चुम्न सकिन्छ। शिष्यहरूलाई सदा प्रसन्न भइरहने त्यो सूत्र के हो? गुरुदेव सदा आनन्दित भइरहने यो सूत्र के हो? गुरुदेव सदा शीतल शान्त भइरहन सक्ने यो सूत्र के हो भनेर सोध्यो नि। यही हो सूत्र। जीवनको लोभ द्वेष मोह रूपी भारी बिसाइदेऊ, जीवनको शिखर, सुखको शिखर, शान्तिको शिखर अवश्य पनि चुम्ने छ। र यसको लागि दान त्याग गर्नु, लोभको भारी बिसाउनु, शील पालन गर्नु, द्वेषको भारी बिसाउनु, भावना अभ्यास गर्नु भनेको मोहको भारी बिसाउनु हो भनेर त्यो गुरुदेवले त्यो डाँडाको टुप्पोमा लगेर उनीहरूले आफैले अनुभव हुने गरी त्यो भारी बोकाएर उनीहरूले आफैले महसुस हुने गरी त्यो उपमा बातै जीवनको भारी बिसाउने र जीवनलाई हल्का पार्ने, जीवनको भारी बिसाउने र जीवनको यात्रा सहज बनाउने र जीवनको त्यो भारीहरू बिसाएर सुखको शिखर चुम्ने तरिका गुरुदेवले ती शिष्यहरूलाई त्यो ज्ञान दिइसकेपछि सारा शिष्यहरूले गुरुदेवलाई नमन गरे। गुरुदेव नमन नमन नमन। आज हामीले जीवनको यो सूत्र, जसले जीवनको भारीलाई कसरी बिसाउनु पर्छ, किन बिसाउनु पर्छ र यो जीवनको भारीले गर्दाखेरि हामीले आफ्नो जीवनको शिखरको यात्रामा कति कठिनाइ हुँदो रहेछ भन्ने कुरा अनुभव गराएर, महसुस गराएर तपाईले
स्पष्टसँग हामीलाई त्यो ज्ञान दिनुभयो, त्यो सूत्र दिनुभयो। अब हामी पनि जति सक्छ चाँडो यो जीवनको भारी लोभ द्वेष मोहरूपी क्लेशलाई बिसाएर तपाईं जस्तै सदा प्रसन्न खुसी शान्त दान्त भएर हामी पनि जिउनको लागि आजैदेखि अहिलेदेखि त्यो भारी बिसाउने काममा लागे हाल्छौं। गुरुदेव आशीर्वाद दिनुस् भनेर हात जोडेर आशीर्वादले गुरुदेवले के भने, भवतु सब मंगलम, सबै मंगल होस्, कल्याण होस्, जय होस् र जीवनको भारी बिसाउन सकोस् चाँडो भन्दा चाँडो भनेर आशीर्वाद दिए। सबैले थापेर लिए। गुरुदेवले दिनुभएको आशीर्वाद शिरोपर भनेर यसरी यसो गरेर सत्त थापेर यसो गरेर शिरमा राखे। ल उपासक उपासिकाहरू, आजको देशलाई मैले यही टुङ्ग्याएँ। के बुझ्नुभयो होला? धेरै सरल छ, सहज छ। भगवान बुद्धले पनि हामीलाई सिकाउनु भएको छ। यो सबै प्रसङ्ग त्यो गुरुदेवले त्यो शिष्यहरूलाई जुन शिक्षा दिनुभयो त्यो सबै शिक्षाहरू भगवान बुद्धकै हुन्। जति पनि यो उत्कृष्ट शिक्षाहरू छन् त्यो सबै भगवान बुद्धकै शिक्षाहरू। र भगवान बुद्धले पनि हामीलाई यो जीवनको मैल, जीवनको भारी, जीवनको बाधक हैन, लोभ द्वेष मोहरूपी क्लेशलाई दानशील भावनादि कुशल कर्मले यो मैललाई के गरिदियो? बगाइदियो। यो भारीलाई भिसाइदियो। जीवनको लागि यो लोभ द्वेष मोह भनेको विष समान हो कि। तपाईमा लोभ आयो, द्वेष आयो, मोह आयो भने सम्झिनुस् तपाईको जीवनमा विष खुलिरहेको छ। विषले तपाईलाई उपकार गर्छ भन्ने त छैनै छैन। विषले त तपाईलाई हानि गर्छ, नोक्सानी गर्छ, तपाईको जीवनै समाप्त गर्न सक्छ। जब तपाईको जीवनमा तपाईले दान गर्न पाइरहेको छ, शील पालन गर्न पाइरहेको छ, ध्यान भावना अभ्यास गर्न पाइरहेको छ भने सम्झिनुस् तपाईले अमृत पिइरहनु भएको छ। अमृतले त के गर्छ तपाईलाई भन्नै परेन, मैले व्याख्या गर्नै परेन। अमृत जो पाएको छ त भगवान बुद्धको शिक्षा भनेको अमृत उपदेश त्यसै भनिएको होइन। त तपाई जीवनमा आफ्नो जीवनमा विष खोल्नुहुन्छ कि अमृत खोल्नुहुन्छ? हैन, त्यो त तपाईको आफ्नै हातमा छ। त्यो त तपाईको आफ्नै हातमा छ। विष खोल्नु भयो जीवनै समाप्त हुन्छ, अमृत खोल्नु भयो जीवनै सार हुन्छ। अब तपाई जीवनलाई सार बनाउने कि जीवनलाई समाप्त बनाउने? जीवनलाई त सारै बनाउनु पर्यो, अर्थमय नै बनाउनु पर्यो। मनुष्य जस्तो सर्वश्रेष्ठ प्राणी त्यस्तो हो जुनी हामीले पाएका छौं। यसलाई यो जन्ममा हामीले सार बनाउन सकेन भने अर्को कुन जन्ममा सार बनाउन सकिन्छ? सकिँदै सकिँदैन। किन त भन्दाखेरि यो त्रिलोकमा सर्वश्रेष्ठ जुनी भनेकै मनुष्य जुनी हो। जुन जुनीमा भगवान बुद्धहरू पनि जन्मेर बुद्धत्व ज्ञान लाभ गरेर सत्तो प्राणीहरूको उपकार गर्न सक्ने जुनी भनेको मनुष्य जुनी हो। देवताको जुनीमा जन्मेर पनि त्यति उपकार गर्नै सक्दैन। ब्रह्मको जुनीमा जन्मेर पनि त्यति उपकार गर्न सक्दैन। नाग, गरुड, यक्ष, गन्धर्व, किन्धर्व सारा जुनीमा तपाई जन्मेर पनि त्यति उपकार र जीवनलाई त्यति सार उत्कृष्ट बनाउन सक्दैन जति मनुष्य जन्ममा हामीले गर्न सकिन्छ, अर्को जुनीमा गर्नै सक्दैन। सकिँदैन। त्यसैले त भगवान बुद्ध मनुष्य जन्म लिएर उहाँ ओस्पल भगवान बुद्धले देवता र ब्रह्माहरूको सम्म पनि
उहाँले उपकार गर्ने कारण यो। अर्को कुनै जन्ममा जन्मेर तपाईँ बुद्ध बन्नै सक्नुहुन्न। बुद्धले जतिको यो लोक त्रिलोकमा उद्धार कसैले पनि गर्न सक्दैन। ओस्पोल भगवान बुद्धको उद्धार त, ओस्पोल भगवान बुद्धको धर्मबाट तपाईँ उद्धार हुनुभयो भने अब जीवनमा अरू उद्धार हुन बाँकी नै छैन। पूर्ण हुन्छ, सम्पूर्ण हुन्छ। यस्तो उद्धार, यस्तो उपकार, यस्तो सुख, जुन सुख पाइसकेपछि अब अर्को सुख आवश्यकै छैन। त्यसैले यस्तो मनुष्य जन्म हामीले पाएका छौं भने यो जीवनलाई सार बनाउनको निमित्त, यो जीवनको सर्वोच्च शिखर पुग्नको निमित्त तपाईले आफ्नो जीवनको भारी बिसाउनु पर्छ। बेलैमा बिसाउनु पर्छ है। बेलैमा बिसाउनु पर्छ भनेको के हो त भन्दाखेरि तपाईले जीवनको भारी बिसाउनु अगाडि त्यो भारीले तपाईको जीवन बिसाइदियो भने सकिएन। त्यसैले भारीले जीवन बिसाउनु भन्दा अगाडि नै जीवनले तपाईको भारी बिसाइदिनु पर्छ। लोभ रूपी भारी बिसाउने, दान कुशल कर्म गरेर, द्वेष रूपी भारी बिसाउने, शील रूपी कर्म गरेर, मोह रूपी भारी बिसाउने, भावना अभ्यास गरेर। ल त उपासक उपासिकाहरू सबैले यो जीवनको भारी बिसाउन सकोस् भन्ने आशिका गर्दै आजको देशमा मैले यही टुङ्ग्याउन चाहे र अन्तमा एउटा अनुमोदन गर्नुपर्ने रहेको छ। दिवंगत समता शाक्य साध्य बाटो भनेर लेखेको छ। हिजो उपासिकाहरू आउनु भएको थियो। उहाँहरूले चाहिँ त्रिबोधी विपස්සना ध्यान केन्द्र निर्माणको लागि रु 15,000 पनि श्रद्धा व्यक्त गरेर जानुभएको छ। उहाँ दिवंगत समता शाक्य साध्य बाटोलाई पनि सुगति निर्माण कामना गरेर पनि हामी पुण्यानुमोदन गर्दैछौँ र सम्पूर्ण देवता सत्व प्राणी अमनुष्य र तपाईँ हामी सबैका भित्र जानुभएका ज्ञाति बन्धुहरूको लागि पनि र श्रद्धेय गुरुवर ज्ञानपूर्णिका महास्तवीर भन्ते लगाएर श्रद्धेय गुरुवर स्याडो उपनिता विवंश लगाएर सम्पूर्ण गुरुजनहरूमा पनि यो पुण्य प्राप्त भई उहाँहरूको पनि हृदय सुख होस्। देशमा प्रत्यक्ष अप्रत्यक्ष सुन्नुहुने सबै श्रद्धावन्त उपासक उपासिकाहरूमा पनि आजको यो पुण्यको अनुभवले जीवनमा सुख शान्ति समृद्धि उन्नति प्रगति अभिवृद्धि गर्नको निमित्त जीवनको सर्वोच्च शिखर चुम्नको निमित्त आजैदेखि अहिलेदेखि लोभ द्वेष मोह रूपी जीवनको भारीलाई बिसाउन सकोस् भन्ने आशा गर्दै पुण्यानुमोदन चाहिँ भवतु सब मङ्गलम्। इदं नो ज्ञातिनं होतु सुखिता वन्तु ज्ञातयो इदं नो ज्ञातिनं होतु सुखिता वन्तु ज्ञातयो इदं नो ज्ञातिनं होतु सुखिता वन्तु ज्ञातयो एतावता साम्येहि सम्भतं पुण्य सम्पदं सब्बे देवानुमोदन्तु साम्ब सम्पत्ति सिद्धिया एतावता साम्येहि सम्भतं पुण्य सम्पदं सब्बे सत्तानुमोदन्तु साम्ब सम्पत्ति सिद्धिया एतावता साम्येहि सम्भतं पुण्य सम्पदं सब्बे भूतानुमोदन्तु साम्ब सम्पत्ति सिद्धिया। साधु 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 भवतु सब मङ्गलं। सबैको मङ्गल होस्, कल्याण होस्। सबैलाई साधुवाद।